परिवर्तन, पटक पटक व्यवस्था परिवर्तन, पटक पटक संविधान परिवर्तन किन गरिएको छ? विदेशीलाई नागरिकता दिएर विदेशीको अखडा नेपाल बनाउन गरिएको छ। ग्यारेन्टी छ त्यो, होइन भने नागरिकताका विधेयक अरू देशमा ल्याएको बुझ्नु भएको छ यसरी? नेपालमा जन्मिनै नपर्ने गरी त्यसलाई पनि नागरिकता पाउने गरी जसरी विधेयक ल्याइएको छ यो हाम्रो लागि आपत्तिजनक छ। प्रतिनिधि सभाले पास गरेर पठाएको विधेयक राजाले फिर्ता गरेका हुन् कि होइनन्? आज म राष्ट्रपतिलाई खुल्ला रूपले भन्न चाहन्छु, राजाको त कुरा छोड्दिनु राष्ट्रपतिज्यू, त्यो कुर्सीमा म थिए भने बन्थ्यो देश, कसैले गुहार गर्नुपर्ने थिएन। नागरिकता विधेयकलाई स्वीकार गर्ने नेपाली हुनै सक्छ। नागरिकता विधेयकलाई त्यसले मात्रै स्वीकार गर्न सक्छ जसले देशद्रोह मनमा बोकेको छ, जसले सत्ताका लागि देश बेच्ने प्रण गरेको छ र विदेशीसँग मिलेको छ। राष्ट्रपतिले एकल निर्णय गर्न सक्नुपर्छ, त्यसका लागि छुट्याएको कुर्सी हो त्यो। राजा वीरेन्द्रले बारम्बार फिर्ता गरेको नागरिकता विधेयक आज राष्ट्रपतिले फेरि चुहाउनु भएछ, छिराउनु भएछ भने यो तुलना हुन्छ? गणतन्त्र र राजतन्त्र बीच तुलना हुन्छ साथीहरू? के तपाईलाई मुलुक दुख्दाखेरि दुख्दैन? के तपाईको यो कर्तव्य होइन? राष्ट्रपति भनेको यी तल्ला तहका नालायकहरूले केही खराब गर्छन् कि देशलाई घाटा हुने काम गर्छन् कि भनेर रोक्नको लागि पोस्ट खडा गरेको थियो। तपाईले हामी राजासँग तुलना गर्छौं, पञ्चायती व्यवस्थासँग तुलना गर्छौं, हामी राजतन्त्र र गणतन्त्रको तुलना गर्छौं। राजाले फिर्ता गरेको विधेयक तपाईले अप्ठ्यारो परेर पास गर्नुभएछ भने त्यसमा काला अक्षरले नाम लेखिने चाहिँ हेर्नुस्। देश बचाउनका लागि उहाँले महाभियोगको प्रस्ताव नस्वीकार्ने, कसैले मार्छ भने मर्नुपर्छ, देश बचाउनका लागि मर्ने हो नि त। हाम्रा पुर्खा कति मरेर देश बचाएका छन्, कति मरेर सिमाना बचाएका छन्, उहाँले मर्नु नहुने भन्ने छैन। मुलुक डुब्दाखेरि तपाईलाई दुख्दैन भने तपाई कसरी गर्व गर्न सक्नुहुन्छ? तपाईको सन्ततिले भोलि तपाईलाई औँला ठड्याउँदैन? यी शासकहरूले मानेन भने फेरि अर्को व्यवस्था ल्याइन्छ, यहाँ अर्को शक्तिलाई जंगलमा उतारिन्छ, अर्को ल्याइन्छ। किन? यहाँ आएका विदेशीहरूलाई नागरिकता दिन, 5-7 वर्ष यहाँ बसेकालाई नागरिकता दिन। यो नागरिकता विधेयक यो जुन ऐन बनेर आउँदैछ यो हाम्रो संविधानको नागरिकताको भागहरूमा टेकेर नै आउँदैछ। नागरिकता विधेयक पास हुँदैन भने हामीले संविधान पनि जलाउनु पर्ने अवस्था छ। घरमा पनि सल्लाह गरौँ, बाटोमा बसेर पनि यसरी सल्लाह गरौँ, मुखामुख गरौँ, बसौँ, चिसो बजार आयो भने अनि त्यसपछि बोल्नुपर्ने भए बोलौँला भन्नुभयो। मैले अनुरोध गरेँ पनि वास्तवमा नागरिकता विधेयकको विरुद्धमा हामी चिच्याइरहँदाखेरि हाम्रो नागरिकता विधेयक कुन आधारमा आयो भनेर हामीले किन स्टडी गरेनौँ? अहिले मलाई लाग्छ हाम्रो नागरिकता विधेयक हाम्रो संविधानलाई टेकेर आएको छ। हाम्रो संविधान नै खोटी छ, तर त्यो संविधानलाई हामी सर्वस्वीकार्य गरिरहेका छौँ र धेरैजनाले भन्दैछौँ संविधानको पालना गरौँ, संविधानको सम्मान गरौँ भनेर। तर यो नागरिकता विधेयक यो जुन ऐन बनेर आउँदैछ यो हाम्रो संविधानको नागरिकताको भागहरूमा टेकेर नै आउँदैछ। त्यो कारणले गर्दाखेरि हामीले मलाई लाग्छ नागरिकता विधेयक पास हुँदैन भने हामीले संविधान पनि जलाउनु पर्ने अवस्था छ है। संविधानलाई टेकेर आएको छ। अर्को कुरा, हामी बारम्बार यहाँ सडकमा चिच्याइरहँदा हामी राष्ट्रियताको विरुद्धमा छैनौँ, देशको विरुद्धमा छैनौँ र राष्ट्रपति भन्दा माथि तहका हामी होइनौँ। हामी चिच्याइरहेका छौँ। संसदले बुझेनन्, संसदभन्दा माथिल्लो तह मानिएका राष्ट्रिय सभाले बुझेनन् भनेपछि राष्ट्रपतिले हामीभन्दा नबुझ्ने हुँदैन भन्छु म है। राष्ट्रपतिले हामीले अनुरोध गर्ने होइन। हेर्नुहोस्, राष्ट्रपतिलाई हाम्री आमा हो भने छिमेकी आएर मलाई पिर्दैछ, आमा मलाई दाजुले पिर्दैछ बचाइदेऊ न अनुरोध भन्नुपर्छ र राष्ट्रपतिले बुझ्नुपर्छ, देश बुझ्नुपर्छ, माटो बुझ्नुपर्छ। कसैले मेरो राजनीतिक विचार भनेर यहाँ केही लान्छन् नलगाउनु होला। म के मात्रै भन्न चाहन्छु भने तल्लो तहकाले गरे, हिजो गरे पञ्चायती व्यवस्था पनि गरे सूर्यबहादुर थापाहरूले, तर राज्यको तलको आपतकालीन परिस्थितिमा देशलाई बचाऊ भनेर राखिएको हुन्छ। राष्ट्रपति भन्दा राष्ट्रिय सभा पनि तल्लो तह हो अनि यो प्रतिनिधि सभा सबैभन्दा तल्लो तह हो। हामीभन्दा तल्लो तह गृहित तह रहेछ प्रतिनिधि सभा। भन्ने कुरा हामीले एनसीसीबाट, एसटीपीबाट, नागरिकता विधेयकबाट हरेक कुराबाट बुझेका छौँ। भनेपछि राष्ट्रको माथिल्लो तह राष्ट्रपतिले प्रतिनिधि सभाले जे ल्यायो त्यो पास गर्नु बनाएको सदन हो र? राष्ट्रिय सभाले जे ल्यायो त्यो पास गर्न बनेको अरे राष्ट्रपति होइन। राष्ट्रपति भनेको यी तल्ला तहका नालायकहरूले केही खराब गर्छन् कि देशलाई घाटा हुने काम गर्छन् कि भनेर रोक्नको लागि पोस्ट खडा गरेको थियो। मूर्तिको पोस्ट होइन त्यो। त्यो भएको कारणले हामी राष्ट्रपतिलाई अनुरोध गर्दैनौँ। म दोहोऱ्याएर भन्छु, जोसुकैलाई चित्त दुख्यो भने राष्ट्र चाहिएको छ भने आउनुहोस्, मैले मात्रै राजाको नाम ले भनेर सडकमा आउनु नआउनुहोस्।
जे गरेर गर्थे पीडा त तिमीलाई पनि थियो नि हिजो तर उनले एक्लै देश बचाउन कति समस्याको समाधान गरेका रहेछन् भन्ने कुरा मैले सकिन है सबैले बाध्य पारे भनेर राष्ट्रपतिले भन्न पाउनुहुन्न त्यो भएको कारणले राष्ट्रपतिले यसलाई खारेज गर्नुपर्छ हामीले अरा होइन हामी गाली गर्छौँ उहाँले गर्नु भएन भने हामी अनुरोध गर्दैनौँ फेरि भनेको छ गाली गर्छौँ हामी अर्को कुरा नागरिकता विधेयक ल्याउँदा जन्मको आधारमा भनेको छ नि यो नागरिकता बन्दा यो संविधान बन्दाका बखतसम्म जन्मिएका 2072 सम्म जन्मिएका भनेको छ नेपालमा त्यो भन्दा पछि जन्मेकाले नागरिकता नपाउने के लेखेको हो त्यो विक्रम साल 2090 मा जन्मेकाले नपाउने है 21 सालमा जन्मेकाले नपाउने भनेको त्यो किन हाले त यिनीहरूले भन्दा विदेशीको लागि हालेको हेर्नुस् प्रमाणै त्यति हो विदेशीको लागि मात्र यो बेलासम्म जन्मेकाले मात्रै नागरिकता पाउने त्यो भन्दा पछि जन्मेकाले नपाउने भन्यो कि भन्नु न त्यसले 72 भन्दा पछि जन्मेकाले नपाउने भन्नुस् के भन्नु खोजेको भनेको 72 भन्दा पछि जन्मेकाले फेरि उनीहरूले अर्को विधेयक ल्याउनु छ कहिलेसम्म लड्ने हामी पटक पटक सत्ता परिवर्तन पटक पटक व्यवस्था परिवर्तन पटक पटक संविधान परिवर्तन किन गरिएको छ विदेशीलाई नागरिकता दिएर विदेशीको अखडा नेपाल बनाउन गरिएको छ ग्यारेन्टी छ त्यो होइन भने नागरिकताका विधेयक अरू देशमा ल्याएको बुझ्नु भएको छ यसरी पटकेपछि ल्याएको बुझ्नु भएको छ यी शासकहरूले मानेन भने फेरि अर्को व्यवस्था ल्याइन्छ यहाँ अर्को शक्तिलाई जङ्गलमा उतारिन्छ अर्को ल्याइन्छ किन यहाँ आएका विदेशीहरूलाई नागरिकता दिन 5-7 वर्ष यहाँ बसेकालाई नागरिकता दिन एमालेको भनाइ कुन थियो 7 वर्ष विवाह गरेर आएको 7 वर्ष भने पाउनु हुँदैन अहिले हामी के देख्दैछौँ यहाँ भन्दा अहिलेको गठबन्धनले ल्याएको चाहिँ निर्णय बजेर तर एमालेको 7 वर्षको दौरा दिँदैछौँ हामी 7 वर्ष पनि होइन विदेशी नागरिक यहाँ विवाह गरेर आउँछन् भने जब तिनको कोखको छोराछोरीले नागरिकता पाउनुपर्छ त्यो दिन मात्रै तिनलाई आमाको नागरिकताको खाँचो हुन्छ हेर्नुहोस् है त्यो बेलामा मात्रै दिनुपर्छ म उदाहरण छु मेरो सानोमा इन्डिया विवाह गरेर जानुभएको 40 वर्षमा बल्ल 2038 सालमा विवाह भएको 40 वर्षमा बल्ल गत वर्षको चुनावको भोट दिनुभएको छ इन्डियामा भनेपछि हामी बारम्बार भनेका छौँ रेसिप्रोसिटीको आधार हुन्छ भने पनि हामीले हाम्रो देशको चाहिँ संरक्षण गर्न पाउनुपर्छ उसले के गर्यो त्यसले के गर्यो होइन यहाँ तर्क गर्छन् एमाले काङ्ग्रेस माओवादीका सबैजनाले के भन्छ अमेरिकामा दिन्छ अस्ट्रेलियामा दिन्छ फलानु देशमा दिन्छ ती देशले के गर्छ ती देशले रोजगार पनि दिन्छ विकास पनि दिन्छ त्यता तिनले कुरा लाग्दैन हाम्रो देशको सुरक्षा हाम्रो देशको जिम्मा हाम्रो देशको न्याय भनेको नेपाली जनताको अमेरिकाले के गर्यो इन्डियाले के गर्यो होइन हामीले 30 वर्ष पनि लाग्नु पाउनुपर्छ 50 वर्ष पनि लाग्नु पाउनुपर्छ दिँदै नदिन पनि पाउनुपर्छ हाम्रो देशको निर्णय हाम्रो हो हाम्रो देश भौगोलिक रूपमा अप्ठ्यारो छ हेर्नुहोस् विकल्प छ इन्डियाले छोएका जति तपाईँहरूले मलाई इन्डिया विरोधी नभन्नुहोस् इन्डियाले छोएका हरेक छिमेकी मुलुक रोइरहेका छन् विश्वमा अन्त कहीँ यस्तो छिमेकी मुलुक छैन बारम्बार हाम्रो सडकमा रहने फुटपाथ व्यापार व्यवसायदेखि लिएर सारा काठमाडौँको देशैभरिको व्यापार व्यवसाय विदेशीले होलसेलदेखि लिएर टाउकामा रहने खुद्रा व्यापार पनि हस्तक्षेप गरिसकेको अवस्थामा यहाँ जन्मेको आधारमा हस्पिटलमा जन्मेको आधारमा 7 वर्ष बसेको आधारमा यहाँका व्यापारीसँग यहाँ असन्त न्युरोनमा अर्को फुटपाथमा व्यापार गर्ने युवतीले बिहे गरेको आधारमा 7 वर्ष अस्ति पुगेन हामी नागरिकता विधेयकको विरुद्धमा बोल्दा 7 वर्ष पुगेन र दिने हामी सडकमा आएको 7 वर्ष भयो दिइहाल्ने अहिले हुँदैन हेर्नुहोस् त्यो भएको कारणले राष्ट्रपतिज्यू तपाईँलाई हामी राजासँग तुलना गर्छौँ पञ्चायती व्यवस्थासँग तुलना गर्छौँ हामी राजतन्त्र र गणतन्त्रको तुलना गर्छौँ राजाले फिर्ता गरेको विधेयक तपाईँले अप्ठ्यारो परेर पास गर्नुभएछ भने यसै पनि प्रमाणित हुनेछ तपाईँले पास गर्नुभएछ भने इतिहासमा काला अक्षरले नाम लेखिनेछ हेर्नुहोस् हामी यति धेरै साथमा छौँ तपाईँ राष्ट्रका लागि हो भने अब तपाईँले महाभियोग ल्यायो भने स्वीकार्नुपर्छ स्वीकार्नु पर्दैन र देश बचाउनका लागि उहाँले महाभियोगको प्रस्ताव नस्वीकार्ने कसैले मार्छ भने मर्नुपर्छ देश बचाउनका लागि मर्ने हो नि त हाम्रा पुर्खा कति मरेर देश बचाएका छन् कति मरेर सिमाना बचाएका छन् उहाँले मर्नु नहुने भन्ने छैन मैले अस्ति पनि भनेको छु उमेर पुगिसकेको छ त्यहाँमाथि ज्यानको लोभ गरेर देश बेच्न पाइँदैन नि है मर्ने अवस्थामा जो पनि मर्नुपर्छ तपाईँको कुर्सी धरपमा भयो भनेर तपाईँको ज्यान धरपमा भयो भनेर र तपाईँको व्यवस्था धरपमा भयो भनेर नागरिकता विधेयकमा पास गर्नुभएछ भने अस्ति फिर्ता गरेको त राष्ट्रपतिज्यू तपाईँको त हेर्नुहोस् भविष्यमा यति धेरै बदनाम चल्नेवाला छ त्यही भएर तपाईँ आफू सजग रहनुहोस् हामीभन्दा योग्य भएरै त्यो ठाउँमा जानुभयो होला मैले फेरि पनि दोहोऱ्याएर भने म थियो पनि नागरिकता विधेयक म राष्ट्रपतिको कुर्सीमा थिएँ पास हुने थिएन हेर्नुहोस् एक्लै हुन्थेन जे पैसा त्यो बेहोर्न सक्थेँ म है त्यो चाहिँ च्यालेन्ज दिन सक्नुपर्छ होला राष्ट्रपतिले त्यो बन्द गर्नु सक्नुपर्छ भन्दै उहाँको हामी हेर्ने हो विवेक हेर्ने हो उहाँको क्षमता हेर्ने हो पावर हेर्ने हो डराउने होइन हामीले अनुरोध गर्ने होइन भन्दै म बिताउन चाहे हस् नमस्कार म आज डाक्टर गोविन्द केसीलाई सम्झिराखेको छु डाक्टर गोविन्द केसी यो मुलुकको एउटा सत्याग्रही एउटा निष्ठावान व्यक्ति जसले मुलुकका विविध समस्यालाई उठाउनुभयो खास गरिकन मेडिकल क्षेत्रका समस्यालाई उठाउनुभयो
मैले सुनिरहेको छु फेरि उहाँ सत्याग्रहमा आउँदै हुनुहुन्छ भन्ने सुनिरहेको छु। म डाक्टर केसीको सहयोगी पनि हो। म डाक्टर केसीलाई अनुरोध गर्न चाहन्छु तपाईको अबको सत्याग्रह नागरिकता विधेयकको विरुद्धमा होस्। जब मुलुक नै सङ्कटमा छ, हेल्थ सेक्टर पनि सङ्कटमा हुन्छ, हेल्थ सेक्टरले मात्रै पनि काम गर्न सक्दैन, त्यसैले म डाक्टर गोविन्द केसी जस्ता सत्याग्रहीलाई हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु तपाईँ पनि यो सडकमा आइदिनुहोस् र तपाईँ यदि सत्याग्रह गर्दै हुनुहुन्छ भने तपाईँ नागरिकता विधेयक खारेज गर्नका लागि सत्याग्रह गरिदिनुहोस्। म साथसाथै विभिन्न दलका नेताहरूलाई म अनुरोध गर्न चाहन्छु तपाईँ हामी सबै फरक फरक ठाउँमा उभिएर फरक फरक विचार राखेर फेसबुकमा मात्रै लेखेर समस्याको समाधान हुँदैन। यो समस्या राष्ट्रलाई देखिएको चुनौती हो। भोलि राष्ट्र कता जान्छ, राष्ट्रियता कहाँ पुग्छ, हामी नेपाली रहन्छौँ कि रहँदैनौँ, नेपालको अस्तित्व नै रहन्छ कि रहँदैन, नेपालको सभ्यता र संस्कृति नै बाँकी रहन्छ कि रहँदैन, भोलि हाम्रा शासकहरू विदेशीहरू हुने डर र त्रास कुन हदसम्म जाने हो, यो सम्पूर्ण कुराले हाम्रो सार्वभौम सत्तामाथि नै चुनौती दिने किसिमको जुन विधेयक आएको छ र यसले अब त नेपालमा जन्मिन पनि नपर्ने, नेपालको नागरिकता लिनलाई नेपालमा जन्मिन पनि नपर्ने किसिमका व्यवस्थाहरू गरेको छ। सुरुमा यो विधेयक संसदमा पेश गर्दाखेरि गृहमन्त्रीको त्यो विधेयकमा दफा 5 को 2 मा संशोधनको प्रस्ताव थिएन, तर पछाडि राष्ट्रपतिकोमा गएकोमा नेपालमा जन्मिएको हुनै नपर्ने गरी यो विधेयकमा परिवर्तन परिमार्जन गरिएको छ। संसदमा यो विषय छलफल भयो कि भएन हामीलाई थाहा छैन, सांसदहरूलाई थाहा छ कि छैन, उहाँहरूले बोल्नुपर्छ। म त भन्छु जो नागरिकता विधेयकको विरुद्धमा हुनुहुन्छ ती सांसदहरू पनि आउनुहोस्। यो मुलुक तपाईँ हाम्रो साझा मुलुक हो, प्रत्येक नेपाली नागरिकको मुलुक हो। आज तपाईँ हामी मेरो राजनीतिक आस्था यो हो, मेरो राजनीतिक विचार यो हो भनेर विभाजित भयो भने हामी यो विषयमा कहीँ पनि पुग्न सक्दैनौँ। त्यसैले मेरो सम्पूर्ण राजनीतिक दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई, राजनीतिज्ञहरू सबैलाई हार्दिक अनुरोध के छ भने यो हामी सबैको साझा प्लेटफर्म हो। यसको आयोजक कोही पनि छैन, यसको आयोजक नेपाली नागरिक हो। त्यसैले तपाईँहरू आइदिनुहोस्। साँच्चै नै नेपाली नागरिकताको यो विधेयकको विरुद्धमा केही नागरिकहरू नयाँ बानेश्वरको होटल एभरेस्ट अगाडि सडकमा उभिएर विरोध गरिराखेका छन् भन्ने कुरा धेरै मानिसहरूलाई थाहा छैन। म आज मेरै आफ्नै फ्याटर्निटीको लिगल कम्युनिटीका साथीहरूसँग कुरा गरिरहेको थिएँ, उहाँहरूलाई पनि धेरैलाई थाहा छैन, विद्वान वर्गलाई पनि थाहा छैन आजको हाम्रो चुनौती के हो भने कसरी हामी यहाँ भेला भएका छौँ। हाम्रो एउटै मात्रै उद्देश्य छ यो नागरिकता विधेयक खारेज गराउने, त्यसलाई कसरी पिपुलहरू समक्ष पुर्याउने। यो विषयमा सबैले कम्तीमा पनि आफ्नो फेसबुकमा लेखिदिनुहोस्, 2-4 जनालाई फोन गरिदिनुहोस्, सोसियल मिडियामा लेखिदिनुहोस्, कसरी सकिन्छ यसलाई व्यापक गराइदिनुहोस्। र मिडियाका साथीहरू जुन सहयोग गरिरहनु भएको छ म उहाँलाई धन्यवाद दिन चाहन्छु। र केही समयसम्म हामी यो ठाउँ छोड्दैनौँ, हामी यही ठाउँमा हामी बस्छौँ र दिनको 1 घण्टा 4 देखि 5 बजेसम्म यही बस्छौँ भन्ने कुरा मलाई लाग्छ हामी सबैको साझा सहमति होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र सूर्यनाथ सर लगायतका व्यक्तित्वहरू, भरत दाई लगायतका, भरत बस्नेत लगायतका व्यक्तित्वहरू यहाँ आउनु भएको छ, यो उपस्थित रहेर खिसी टेउरी गर्नुभएको थियो। यो समय एउटाले अर्कोलाई खिसी टेउरी गर्ने विषय होइन, जिस्क्याउने विषय होइन, आलोचना गर्ने विषय होइन, यो मुलुकको विषय। त्यसैले यहाँ कसैले कसैलाई आलोचना गर्न जरुरी छैन, यहाँ ऐक्यबद्धताको जरुरी छ। आउनुहोस् हामी ऐक्यबद्ध बनौँ। हिजो एकजना भाइ आउनु भएको थियो, उहाँले भन्नुभयो मेरा 2 जना दाइहरूले वंशजको आधारमा नागरिकता पाउनुभयो, तर मलाई नागरिकता दिएको छैन, तपाईँ मलाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न। मैले भने यो सरकारले सहयोग गर्ने विषय हो। जसका दाइले नागरिकता पाउँछन् भाइले किन नागरिकता पाउँदैन? अहिलेको यो सरकारले यसरी समस्या सिर्जना गरेको छ र यसरी आर्टिफिसियल रूपमा समस्या सिर्जना गरेर 10औं लाख व्यक्तिहरूले नागरिकता पाउनबाट वञ्चित छन्। त्यसैले यो विधेयक जरुरी छ भन्ने गलत मेसेज समाजमा लगेको छ, त्यो बिल्कुल गलत मेसेज हो। हामीले प्रत्येकचोटि भनेका छौँ नागरिकता पाउनुपर्ने नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्न मिल्दैन। बाबु पत्ता नलगेका नेपाली आमाका सन्तानले नागरिकता पाउनुपर्छ भन्ने विषयमा कसैको दुई मत छैन। अदालतले पटक पटक निर्णय गरिसकेको छ। तर बिहे गरेको भोलिपल्ट नागरिकता पाउने गरी
नागरिकता विधेयक जसरी ल्याइयो र नेपालमा जन्मिनै नपर्ने गरी त्यस्ताले पनि नागरिकता पाउने गरी जसरी विधेयक ल्याइएको छ यो हाम्रो लागि आपत्तिजनक छ। यसले मुलुकको अस्मितामाथि प्रश्न उठाएको छ भन्ने हाम्रो हार्दिक रूपमा यो सन्देश नेपाली नागरिकमा जाओस् र तपाईँ एकचोटि जाग्नुहोस् भन्ने हाम्रो सन्देश हो। त्यही सन्देश दिनका लागि हामी आफ्नो कर्तव्य पुरा गर्न यहाँ आएका छौँ। यहाँ धेरै ठुलो मार्क्स छैन, तर प्रत्येकको मनमा एउटै कुरा छ, यो मेरो कर्तव्य हो, मेरो मुलुकमाथि सङ्कट आइपर्दाखेरि म एक्लै भए पनि सडकमा आउनुपर्छ भन्न हामी यहाँ सडकमा आएका हौँ। यहाँ ठुलो मार्क्स छैन, तर मलाई के आशा छ भने एक दिन यहाँ धेरै ठुलो मार्क्स जम्मा हुन्छ। नागरिकता विधेयकलाई स्वीकार गर्ने नेपाली हुनै सक्छ। नागरिकता विधेयकलाई त्यसले मात्रै स्वीकार गर्न सक्छ जसले देशद्रोह मनमा बोकेको छ, जसले सत्ताका लागि देश बेच्ने प्रण गरेको छ र विदेशीसँग मिलेको छ। त्यसैले जब नेपालीहरूले कुरा बुझ्छन्, नेपालीहरू सडकमा आउँछन्। नेपालीहरूको देशभक्तिप्रति मलाई पूर्ण रूपमा विश्वास छ। त्यसैले म यति भन्दै सबै नेपाली नागरिकहरूलाई, सबै पेसागत सङ्घ संगठन, कानुन व्यवसायहरू आउनुहोस्, डाक्टरहरू आउनुहोस्, इन्जिनियरहरू आउनुहोस्, अडिटरहरू आउनुहोस्, पत्रकारहरू आउनुहोस्। के तपाईलाई मुलुक दुख्दाखेरि दुख्दैन? के तपाईँको यो कर्तव्य होइन? हामीले मिडियाका साथीहरूलाई पनि खबर गरेका थियौँ। मैले देखिरहेको छु 3 जना मिडियाका 7 जना मिडियाका साथीहरू हुनुहुन्छ। के मिडियाका साथीहरूलाई अन्तर्वार्ता मात्रै लिने तपाईँको उद्देश्य हो? यो तपाईँको महत्त्वपूर्ण विषय होइन? तपाईँले यसको कभरेज गर्नु पर्दैन? ठुला मिडिया आउँदैनन् किनकि ठुला मिडिया बिकेका छन्। उनीहरू एमसीसीमा बिके, एसपीपीमा बिके, नागरिकतामा बिकेका छन्। तर तपाईँ युट्युबका साथीहरू त आउनुहोस्, नागरिक समक्ष यो कुरा पुर्याइदिनुहोस् कि यो कुरो पनि हामीले तपाईँलाई अनुरोध गर्नुपर्ने विषय हो र यो तपाईँको कर्तव्य हो। नेपाली नागरिकहरू आइदिनुहोस् यहाँ भनेर भन्नुपर्ने हो र यो तपाईँको कर्तव्य हो। मुलुक डुब्दाखेरि तपाईँलाई दुख्दैन भने तपाईँ कसरी गर्व गर्न सक्नुहुन्छ? तपाईँको सन्ततिले भोलि तपाईँलाई आउन ठड्याउँदैन। त्यसैले यो संवेदनशील विषय छ, हामीले यसलाई बुझौँ। हामी तपाईँलाई आह्वान गर्न आएका हौँ, नागरिकलाई आइदिनुहोस् भनेर आह्वान गर्न आएका हौँ। धन्यवाद। युवाहरूका कारणले पनि यो देश समस्यामा परेको छ। युवाहरूले देश काँधमा हाल्ने भन्दा पनि कुनै व्यक्तिलाई, कुनै दललाई, कुनै दलको चाहिँ धनीलाई, फटालाई, अब त्यस्तै विदेशीका आडमा चाहिँ देश कमजोर बनाउनेलाई युवाहरूले काँधमा हालिदिनाले विगत एक दशकसम्म युद्ध भयो। प्रचण्ड र बाबुरामलाई बोकिदिनाले पहाड फोडा निक्ला चुवा भने जस्तो बाबुराम र प्रचण्ड फेला पर्यो, अरू केही फेला परेको छैन। त्यसमा हुनाले यो युवाहरूले पनि बुझ्नुपर्ने छ। नेपाली युवाहरू आन्दोलनमा जाऊ भनेपछि पार्टीका नेताहरूले जान्छन्, नभए युवाहरू आन्दोलनमा आउँदैनन्। त्यसमा हुनाले युवा त्यो 2 खुट्टा टेकेर सन्तान जन्माउने काम लाग्ने खालको युवाले मात्रै अब हुँदैन। राजनीतिक चेतना र चेत भएको युवा पनि चाहिन्छ। नरवार रोगा कस्तो भन्छन् सुनौँ है त। यो सार्वभौम सत्ता र संविधानको, यो सार्वभौम सत्ता र लोकतान्त्रिक मूल्य मान्यता र संविधानको रक्षा गर्नको निमित्त यहाँ उपस्थित सम्पूर्ण मित्रहरूमा क्रान्तिकारी, परिवर्तनकारी यानि रेभोल्युसनरी अभिवादन इस्तफाल गर्दछु। न्यायप्रेमी मित्रहरू, आज युथ सडकमा आएको छैन। जो देश बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि, संविधान बचाउनको लागि निरन्तर लड्न, जो नागरिकताको थ्रु आज संविधानलाई कमजोर गर्न खोजिन्छ, आज देशको सार्वभौम सत्तालाई कमजोर गर्न खोजिँदैछ। त्यसैले युथ आउनुहोस् र यो देशको दयाल राज्य सत्तालाई, यो देशको भ्रष्ट दयाल राज्य सत्तालाई एक विरोधी गर्नुहोस्, एक च्यालेन्ज गर्नुहोस् कि नागरिक समाज युथ सडकमा छ। यदि तपाईँ सत्तामा बसेर निरन्तर गलत क्रियाकलापहरू गरिरहनुहुन्छ भने हामी सडकबाट जुन दबावपूर्वक तपाईँलाई सच्याएर छन्छौँ र बुवा टेकाएर छन्छौँ। जनता कति ताकतदार छ, जनता कति बलवान छ, जनता सार्वभौम सत्ताको जनताको हातमा कति अधिकार छ भन्ने कुरा हामी यहाँ देखाएर छन्छौँ। न्यायप्रेमी मित्रहरू, अघि एकदमै विद्वान व्यक्ति कानुनविद डाक्टर सुरेन्द्र भण्डारीजीले भन्नुभयो सङ्ख्याको कुरा। फेसबुकमा खिचिट हो सङ्ख्या, आन्दोलनका परिवर्तनको स्वरूप सङ्ख्याले होइन। आन्दोलन मुद्दा विचारले तयार गर्छ। सङ्ख्या थोरै गए पनि त्यसको रूप र परिवर्तन एकदमै खतरनाक र एकदमै गतिशील हुन्छ। यो कुरा याद राख्नु जरुरी छ न्यायप्रेमी मित्रहरू। त्यसैले हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। यो आन्दोलन एक व्यक्तिलाई एमपी, एमएलए, मन्त्री या प्रधानमन्त्री बनाउनको लागि होइन, सार्वभौम सत्ताको रक्षा गर्न, लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्नको निमित्त
यो कुरा याद राख्न जरुरी छ। न्यायप्रेमी मित्रहरू, आज हामीले देशको प्रधानमन्त्रीले सार्वभौम सत्ताको रक्षा गर्न पठाएका, बाँकी सत्तामा बसेर एमसीसी गर्न पठाएका होइन। हामीले सिएबी र सिएए गर्न पठाएका होइन। आज सिएबी पारित भयो, तपाईँ देख्नुभयो, त्यसलाई सिएए बनाउने प्रयत्न गरिरहेका छन्। जो प्रमाणीकरण गरेर एक्ट खडा गर्न खोजिरहेका छन्, जो संविधानको माथि देशको अधिकारको माथि हमला भइरहेको छ। 3 करोड नेपाली जनताको अधिकारलाई तपाईँ यसरी एक कुर्सीमा बसेर तपाईँ साइन गरिरहनुहुन्छ भने हामी निरन्तर ताली बजाएर बस्दैनौँ। त्यसको विरुद्धमा प्रतिकार गर्न सडक पाउँछौँ। तपाईँ सत्तामा गएर गलत क्रियाकलाप गरिरहनुहुन्छ भने सडकबाट पावरलाई तपाईँको पावरलाई हामी झुकाएर सक्छौँ। यो कुरा याद राख्न जरुरी छ। आज तपाईँलाई थाहा छ, यो देशमा कमजोरहरूको सङ्ख्या बढी छ, यो देशमा कामदारहरूको सङ्ख्या बढी छ। जुन दिन हामी सारा कमजोरहरू एक हुन्छौँ, तपाईँहरूको सत्ता सडकमा आए सत्तामा आउनेछ। यो कुरा जरुरी छ। न्यायप्रेमी कुनै पनि हर हालमा कुनै पनि बिन्दुमा यो सिएबी खारेज गर्न जरुरी छ। यद्यपि होइन भने यी सडकमा आउँछ। राष्ट्रपति कार्यालयमा मात्र होइन, यहाँका संसद भवनदेखि अनेक ठाउँमा तपाईँहरूको घर र बस्तीमा गएर एउटा इन्कलाब खडा गर्छ कि रेभोल्युसन के परिवर्तन के जनताको आवाज र जनताको पावर के त्यसलाई सुनिश्चित गर्छ। यो कुरा याद राख्न जरुरी छ। न्यायप्रेमी मित्रहरू, आज यहाँ धेरै मित्रहरू हुनुहुन्छ, म सबैलाई समेट्न चाहन्न, उहाँ पनि यही हुनुहुन्छ। हामी संख्याको भरमा गर्न आएका होइनौँ, हामी त संविधानको पावरको इज्जतलाई, संविधानको इज्जतलाई 3 करोड नेपाली जनताले आत्मसमीक्षाहरूको संविधानको रक्षा गर्न लाग्यो। यो कुरा बुझ्ने आज जनता जिस तरिकाले उठ खडिरहेको छ नि, यो देशको राज्य सत्तालाई हामी च्यालेन्ज चुनौती गर्छौँ कि सच्ची। यदि सच्ची होस् भने हामी पुरा प्रकार गराउँछौँ, बलपूर्वक दबावपूर्वक सिएबी बिल हर हालतमा हामी खारेज गरेर देखाउँछौँ। यो कुरा आफ्नो दिमागमा भर्न जरुरी छ। यदि दिमागमा राज्य सत्तालाई हामी युथको पावर र पोलिटिसियनको गलत पावरलाई हामी कसरी सत्ताउन सक्छौँ, त्यो कुरा हामी याद गरेर देखाउँछौँ। न्यायप्रेमी मित्रहरू, हामी निरन्तर एमसीसी विरोधी र मेरो भाइको पनि आधार छ। एमसीसी लड्दै गर्दा हामी निरन्तर राष्ट्रको हकको लागि लडिरह्यौँ, युथहरू लडिरह्यौँ, तर राज्य सत्ता सच्चिन तयार भएन। केही हदसम्म बल पुग्यो। यसको मतलब पुरै राज्य सत्ता पोलिटिकल गर्दासम्म कमजोर हुँदै जान्छ र जनता बलियो हुँदै जान्छ। यिनीहरूले 70 वर्ष लगाएर निर्माण गरेको सत्ता सजिलै पाइन्छ जस्तो लाग्दैन। त्यसैले तपाईँ हामी निरन्तर लड्नुपर्छ। मैले पहिले पनि के भने एमपी एमएलए र कुनै एक व्यक्ति र मन्त्री र प्रधानमन्त्री बनाउने लडाइँ होइन। यो समग्र देश बचाउने, सार्वभौम सत्ता बचाउने, लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्ने र 3 करोड नेपालीले समीक्षा गरेको संविधानको अधिकारलाई सुरक्षित गर्ने लडाइँमा यो लडाइँमा तपाईँ आम जनतालाई म अपिल गर्दछु। आम जनतालाई पुरा जिल्लावार गर्दाको खातिर हामीले खडा गर्न सकेनौँ, जनताको आवाजलाई खडा गर्न सकेनौँ, जनताको अधिकारलाई खडा गर्न सकेनौँ भने हामी कुनै पनि हालतमा देश बचाउन सक्दैनौँ। यो राज्य सत्तालाई हामी च्यालेन्जको साथ गर्छौँ, चुनौतीको साथ गर्छौँ। यदि युथ सडकमा आयो कान खोलेर सुन, यदि कान छैन भने नको आँखा खोलेर सुन, युथ सडकमा छ र यहाँ थुप्रै विद्वान हुनुहुन्छ। अघि छोटो मन्तव्य राख्नु डाक्टर सुरेन्द्र भण्डारीजीले एकदमै हाम्रो आदरणीय व्यक्ति पनि हुनुहुन्छ, उहाँ लगायत थुप्रै व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। तर यो व्यक्ति सँगसँगै हामीले नयाँ रेभोल्युसनको एजेन्डा त्यो बिलबारे कसरी तय गर्ने, उहाँहरू भर्खरै भन्नुभयो हामी भाषणबाजीमा मात्रै हुँदैन, भाषण गर्दा पनि परिवर्तन र एक एजेन्डा, एक विचार तय गर्न सकेनौँ। त्यो विचारको बाटोतिर हामी जान सक्यौँ भने हामीलाई सजिलो हुन्छ। त्यो प्रयत्न गरौँ। हामीले त भाषण त हामीले थुप्रै गरौँ। यही एमसीसीमा 15 दिन लगातार तपाईँ देखिरहनुभएको 15 दिन लगातार लडे। त्यसैले 15 दिनले लडाइँ गर्न त जारी रहेन, तर एक खालको बल चाहिँ पुग्यो।
देशको सार्वभौम सत्ता र पुँजीपति प्रवाह सामग्री निरङ्कुश साम्राज्यवादी तत्त्वहरूको विरुद्धमा लड्दै ताकत एक रेभोल्युसन खडा भयो। त्यसैले हामीको लडाइँलाई जारी राख्दै इन्कलाब जिन्दाबाद निरन्तर जारी रहनेछ, पूर्व सडकमा आउनेछ। समयको अभावले म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। तपाईँहरूको समर्थनको लागि म हार्दिक अपिल गर्दछु, निरन्तर सडकमा आउनुहोस् र सत्यलाई हामी च्यालेन्ज गरेर देखाउनुहोस्। हस्, धन्यवाद। 5 मिनट सरलाई नागरिकताको विषयमा के हो यो नागरिकता विधेयक, के सिधै हुन्छ भोलि, यस बारेमा आदरणीय पूर्व अख्तियार अनुसन्धान आयोगका मुख्य पूर्व आयुक्त सूर्यनारायण उपाध्याय सरलाई हार्दिक अनुरोध गर्दछु। नागरिकता जहिले पनि हाम्रो देशमा एउटा कचिङ्गलको विषय भएको छ। जनताको लागि कचिङ्गल, अब जो सत्तामा पुग्छन् उनीहरूलाई भर्याङ यस्तो किसिमको भएको छ। बखतमा यसमा संशोधन गरिने र त्यस्ता संशोधन खास गरेर अहिले चुनाव आउने बेलामा केहीलाई सुख खुसी बनाउनको लागि यो संशोधन ल्याउने र चाहिँ नि भोट माग्ने त्यही आधारमा यस्तो किसिमको प्रवृत्ति छ। र यसमा चाहिँ नागरिकता विधेयक जुन अहिले आएको छ हो, त्यो नागरिकता विधेयकमा चाहिँ नि थुप्रै अनियमितताहरू छन्, थुप्रै अन्यल छ र थुप्रै चाहिँ तपाईँको एक दोस्रोसित बाजिएका पनि कुराहरू छन्। अब एउटा व्यक्तिले स्वघोषणा गरिएको आधारमा नागरिकता दिने भन्ने कुरादेखि लिएर अब तपाईँको पहिलेको जहाँ जन्म भएको हुनुपर्ने नपर्ने जस्तादेखि लिएर विभिन्न किसिमका प्रावधानहरू छन्। त्यो कानुनको प्रावधान अहिले भनिरहनुभन्दा पनि यो नागरिकता विधेयक अहिले यतिखेर हतारमा, जबकि आजभन्दा 2 वर्ष अगाडि नागरिकता विधेयक टेबल भएको थियो, त्यसमा चाहिँ संसदीय समितिमा घोर छलफल भएर सबै पार्टीहरूले त्यसलाई मिलाएर पठाएका थिए। अब अहिले चाहिँ त्यो सबै त्यसलाई चाहिँ वास्ता नगरेर त्यत्रो मेहनत गरेर संसदबाट चाहिँ संसदका सबै पार्टीहरू बसेर संसदीय समितिले, राज्य व्यवस्था समितिले 2 वर्ष लगाएर गरेको काम सबै भत्ताभुङ्ग पारिदिएर अहिले नयाँ आफूलाई कुरुक्क आफूलाई हुने खालको मात्रै लिएर आएर यो गरियो। त्यसले गर्दाखेरि नागरिकताको विषयमा संसदमा पनि राम्ररी छलफल हुन पाएन र चाहिँ तपाईँको पहिले जुन गरिएको थियो ती कुराहरू पनि त्यसमा समावेश हुन सकेन। त्यसले गर्दा यो नागरिकता विधेयक अपुरो छ, एक दोस्रोसित नमिल्ने बाजिएको छ, संविधानसित धेरै कुराहरू नमिल्ने छन् र यसको चाहिँ कुत्सित मनसाय पनि देखिन्छ। त्यसो भएको हुनाले यो नागरिकता विधेयकको लागि विरोध हो र मलाई लाग्छ के भने हाम्रो विरोधले केही न केही रूप लिएर जनता विखुश छन् र यो चाहिँ नागरिकता विधेयक चाहिँ उनीहरूले लिएर आएको हो आफ्नो स्वार्थका लागि भन्ने कुराको लागि प्रकाश पार्न हामी यहाँ आएका छौँ। र यो देशको संवेदनशीलता, नागरिकता विधेयकको संवेदनशीलता संसारमा कहीँ पनि नागरिकता बाँड्दै हिँड्ने विषय हुँदैन। यो देशमा नागरिकता बाँड्दै हिँड्ने विषय बनाइयो र अझै पनि ती कुराहरू त्यस्तै यथावत छ। त्यस कारणले यसमा समग्र रूपमा कि त अब हामीले यहाँ भनेका छौँ नागरिकता छानबिनै गर्ने आयोग पनि गठन गरौँ भने हो। धेरै पहिले पनि यो कुरा भने, अहिलेसम्म त्यो विधेयक नागरिकता चाहिँ दोहोरो नागरिकता लिने, विदेशीहरूलाई पनि नागरिकता दिने, विदेशीहरूले यहाँको पनि आफ्नो देशको पनि नागरिकता राख्ने यस्ता कामहरू भएका छन्। यो सबैको विरोध गर्नु भनेर हामीहरू उपस्थित भएका हौँ र यो विरोध जारी रहनुपर्छ भन्ने मेरो भनाइ छ। धन्यवाद। धन्यवाद सूर्यनाथ उपाध्याय सर। नागरिकता विधेयक राष्ट्रको हितमा छैन, यसमा आम नेपालीहरू सचेत हुनुपर्छ र यसलाई राष्ट्रपतिजीले लिएको अडान जायज छ। हामीले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। सबैलाई महत्त्वपूर्ण विचार राखिदिनु भयो। यो पानीले अलिकति डिस्टर्ब गरेको छ। हाम्रो स्वागत
उद्घोषकज्यू, यस राष्ट्रघाती नागरिकता विधेयक खारेज गरौँ भन्ने कार्यक्रमका अध्यक्षज्यू, नागरिक मञ्च तथा विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र उपस्थित हुनुहुने सम्पूर्ण महिला तथा सज्जनवृन्दमा म खगनराज बस्नेतको तर्फबाट नमस्कार तथा अभिवादन स्वीकार्नुहोस्। हो आज हामी ज्येष्ठ नै भए पनि हामीलाई राष्ट्रको माया छ, वृद्ध भए पनि हामी राष्ट्रप्रति आज यहाँ जम्मा भएर सरकारलाई खबरदारी गर्न उपस्थित भएको छौँ। वास्तवमा यो घडी यस्तो छ र राजनीतिको अवस्थाले गर्दा अनि यो किनबेचको स्थितिले गर्दा आज हाम्रो सिङ्गो मुटु सुङ्गो कलेजो छिया छिया भएको छ। कसलाई नेपाली भन्नु, कसलाई विदेशी भन्नु, को हाम्रो सरकार, को हाम्रो नेता, आज हामीमाथि हामी आफैले प्रश्न गर्नुपर्ने अवस्था रहेको छ। अनि सुन्दा पनि अनि दिक्क लाग्ने खालको नीति नियम एकातिर, समय एकातिर हिँड्दैछ र आवश्यकता अर्कै छ अनि राज्यको काम कारबाही अर्कैतिर हिँडिरहेको छ। यस्ता दिनहरूले हामी सबैलाई पक्कै पनि हृदयदेखि मस्तिष्कसम्म छिया बनाएको अवस्था हामीले महसुस गरिरहेको छौँ। त्यसकै कारण हामी आफ्नो सबैको बावजुद पानी घाम आदि स्थितिमा पनि हामी आज यो सरकारलाई खबरदारी गर्न उपस्थित भएको छौँ। वास्तवमा यो एकता हामीलाई आजको आवश्यकता हो। हामी एकता नभइकन यो राजनीतिक फुट र राजगर गर्ने अवस्थाले आज हामीलाई वास्तवमा भन्नु हो भने हरेक क्षेत्रबाट, मनबाट, आर्थिक स्थितिबाट, सामाजिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट हरेक जात जातिमा विखण्डन गरिएको अवस्था छ। आज हामीलाई यसले अप्ठ्यारो बाटोमा धकेलिरहेको छ। हामीलाई यस्तो आवश्यकता छैन, यो खाँचो पनि होइन। यो खाँचो हामीलाई खाँचो एकता अनि एकतामाथिको एकता अनि सामाजिक गतिविधि अनि सबै कुरामा एकतामाथिको एकता अनि राष्ट्र एकता र समृद्धि अनि विकासको आवश्यकता छ। हामीलाई यो चाहिएको छ। यो नागरिकता बिक्री गर्ने, विभिन्न ठाउँ संस्थानहरू बिक्री गर्ने, फ्याक्ट्रीहरू बिक्री गरियो। आज हाम्रा युवा साथीहरू झोला बोकेर 2 छाक भात खानलाई अनि 1 कप चिया पिउनलाई विभिन्न देशको खाडी देशमा, अरू देशहरूमा भम्तारिएर हिँड्नु पर्ने स्थिति आएको छ। आफ्नै देशमा रोजगारी छैन अनि आफ्नै देशमा हरेक प्रकारको समस्या छ। नियम छैन, कानुन छैन, घरमै बसिराख्दाखेरि पनि सुरक्षा छैन। अनि यस्तो देश यस्तो राजनीति अनि यो के हो राजनीति? अनि हामीले हाम्रो सरकार र आफ्नो देश खोज्नु पर्ने अवस्था आएको छ। कहाँ खोज्ने हो? हाम्रो वास्तवमा बुझ्ने हो भने त सरकारले बुझ्ने हो भने त हाम्रो देश र हाम्रो सरकार यही भूभागमा रहेको हो नि। माग्ने यही हो, माग्ने गएर सुन्दैन, आँखा छ देख्दैन, राखेको कुराहरू बुझ्दैन अनि कसलाई भन्न जाने? कहाँ छ मेरो सरकार? कसले सुन्छ मेरो समस्या? मेरो देशको आजको अभिगत साँच्चै नै कहानी लाग्दो अवस्था छ। आदरणीय जनसमुदायहरू, वास्तवमा यहाँहरूले राष्ट्रप्रतिको भावना र आफ्नो हक हितको बारेमा जसरी यहाँहरू उपस्थित भएर सरकारलाई खबरदारी गर्नु भएको छ, यो स्वागत योग्य। हामी सबैले जे गरेका छौँ यो स्वागत योग्य काम हो। तर जसले राजनीति गर्दैछन्, जसले यो गलत कार्यबाट ल्याएको जुन राजनीतिक हिसाबमा आएको यो नागरिकता विधेयक छ, यो कुन ढोकाबाट आइरहेको छ? हामीले पठाएका जनप्रतिनिधिहरू एक भोटले जनप्रतिनिधि भएको हो नि। त्यहाँ गएर जनप्रतिनिधिले कमसेकम यो विधेयकमाथि एउटा शब्द बोलेर विचार राखेर विचार मन्थन गर्नुपर्ने हो नि। त्यो हाउसमा एकजना नेताले सारा हाम्रा जनप्रतिनिधिहरूलाई बधुवा प्राणीको रूपमा राखेको छ। बोल्नै पाउँदैन बिचरा। अनि यो हाउसको खाँचो के को लागि? खालि एकैजनाले चलाउने थियो भने त्यसै गरी चलाइदिएको भइहाल्थ्यो। बोल्नु पर्दैन। हाउसमा बोलेर यो ठिक छ, यो वैदिक छ, यो कानुन सङ्गत छ, यो आवश्यकता छ, यो छैन भन्ने जुन
मूल्य र मान्यता हामीले राखेका थियौँ प्रजातान्त्रिक हिसाबमा लोकतान्त्रिक हिसाबमा लोकतन्त्रमा त बोल्न पाइन्छ नि संविधानले स्वीकारेको हो वाक स्वतन्त्रता भनेर तर हेर्नुहोस् न बोल्न पनि पाउँदैनन् यो नियम कानुन जबरजस्ती एकजनाले मानेको कारण पास भएर माथि पुग्यो फेरि फर्केर आयो फेरि पनि कुनै विचारै नगरी फेरि पास गरेर पठाइराखिएको छ यो साँच्चै नै हामी सबैलाई दुखी बनाउने अवस्था आएको छ म सबै आम नेपाली नागरिकहरूलाई यसै स्थानबाट फेरि पनि आन्दोलनमा एकबद्धता हुन आह्वान गर्दछु जो जहाँ हुनुहुन्छ राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा तपाईँ हाम्रो खाँचो छ उपस्थित भएर यो नागरिकता विधेयकको र यिनीहरूले गरेको कामको विरोध उपस्थित भइदिनुहोस् र सरकारलाई र सरकारमा रहेका दलहरूलाई म खबरदारी गर्न चाहन्छु खबरदार यो जबरजस्ती यो विधेयक पास नगरियोस् र राष्ट्रपति कहाँ पुर्याइन्छ भने पनि त्यहाँ जबरजस्ती नगरियोस् नियम सङ्गत कानुन सङ्गत समय सङ्गत जनताको इच्छा अनुसार गरियोस् भन्ने आफ्नो विचार राख्दै यहाँहरू सबैबाट ओझेल पर्न चाहन्छु यहाँहरू सबैलाई नमस्कार जय नेपाल म फौजको मान्छे भएर मलाई भाषण गर्नलाई कुरा मिलाएर बोल्नु हुँदैन तर म किन बोल्ने मेरो धेरै इच्छा पनि छैन तर किन बोल्नुपर्छ भन्दाखेरि अब चुप लगाएर बस्ने अवस्था आएन हामी जस्तो अनुशासित मान्छेले बोल्नु नपर्ने हो तर हामीले पनि बोल्नुपर्ने अवस्था आयो म तपाईँलाई मेरो मनको कुरा भन्न चाहन्छु मेरो अनुभवको कुरा मैले पुलिसमा 25 वर्ष जागिर खाएँ 10,000 भन्दा बढी मानिस मैले आफैले भर्ना गरेको थिएँ 10,000 सशस्त्र प्रहरी खडा गरियो हामीले कहिले पनि मान्छे भर्ना गर्दा पहिला अगाडि आउने युवा यो देशप्रति कस्तो छ र पहिला सोच्छौँ हामी तपाईँको नागरिकता देखाउनुहोस् जब नागरिकता हुँदैन त्यो कहिले पनि भर्ना हुन सक्दैन त्यसलाई मैले बन्दुक दिन सक्दैनौँ त्यसलाई हतियार दिन सक्दैनौँ अबको अवस्था यस्तो आयो कि मैले कसैलाई पनि मेरो दाहिने बाएँ मैसँग लुगा लगाउने मान्छेले भोलि शङ्का गर्नुपर्ने हुन्छ उसको हातमा बन्दुक हुन्छ मैले भनेको कमान्ड मान्न सक्छ ल एन्ड अर्डर भन्ने कुरामा तपाईँको सबैभन्दा पहिला नागरिकतामा विदेशी पस्यो भने अथवा हाम्रो देशप्रतिको एउटा लोयल मान्छे तपाईँको पसेन भने त्यसले पुरै देशलाई खतम पार्न सक्छ सङ्गठनमा 2जना 4जना मान्छे मात्रै पसिरहेको हुन्छ र मैले त्यत्रो जागिर खाँदाखेरि यो कुन जातको गुरुङ मगर थारू छेत्री कहिले सोचेन 35,000 सशस्त्र प्रहरी 70,000 पुलिसमा हामीले कहिले पनि त्यो हेरेनौँ तर नेपाली नागरिक नेपालप्रति वफादार नेपाल आमा भन्न सक्ने मान्छे त्यो चाहिँ भित्र भएपछि हामी आफै ढुक्क हुन्थ्यौँ र हामीले जहाँ पनि जान सक्छौँ अबको अवस्थामा हाम्रो मान्छे जो सदनमा बसेर यस्तो कानुन ल्याउँछ तिनीहरू नै नेपाली हो कि होइन भन्ने अवस्था आएको छ अहिले त्यसले गर्दा म मेरो हाकिमहरू मन्त्रीहरूले प्रधानमन्त्रीको आदेशमा धेरै काम गरियो अहिलेको मन्त्री प्रधानमन्त्री अहिलेका पोलिटिकल अहिलेका सांसद भन्ने म देख्दाखेरि यी नेपाली हुन् कि विदेशी हुन् किनभने तपाईँले इराकमा हेर्नुहोस् इराकको शासन छ इराकको राज्य छ अमेरिकाले चलाउँछ अफगानिस्तानमा पहिला रसियाले 10 वर्ष चलायो अमेरिकाले चलायो भियतनाममा हेर्नुहोस् म त अहिले इतिहास पढाउने भएको हुनाले यो मैले मेरो छोरा नातिलाई भोलि कुनै विदेशीबाट पसेर आएको नेपाली नागरिक लिएर अफिसर भएर त्यसले गलत कुरा ठोक भने नि मेरो छोराले भोलि ठोक्नुपर्ने अवस्था आउँछ आफैले मार्नुपर्ने अवस्था अफगानीलाई मारेको छ विदेशीको आदेशमा इराकीलाई मारेको छ विदेशीको आदेशमा भियतनामलाई मारेको विदेशीको 30 वर्ष लडाइँ लड्यो त्यसले गर्दाखेरि भोलि यो कुराले मलाई केही पनि हुँदैन म 10 वर्ष बाँच्छु होला तपाईँको छोराछोरीसम्मले तपाईँको नातिले यसको एक पैसा एक ब्याज तिर्छ त्यो कुरालाई अब धेरै मान्छे चाहिँदैन म यसरी किन बोल्न आँट गरिरहेको छु मैले मेरो मनको कुरा बोल्न सक्छु देशको लागि कसैले बोल्नलाई 2जना 3जनाले सोध्नु पर्दैन राष्ट्रपतिले चाहने हो भने 2 हप्ता रोक्नलाई कुनै पनि कसैले सोध्नु पर्दैन उहाँले गर्न सक्नुहुन्छ तर उहाँको मुटु कति बोल्यो छ उहाँलाई देशप्रति कति इच्छा छ हामी सबै कति इच्छा छ मैले बोलेको मेरो लागि होइन प्रत्येक भोलि जन्मने नेपालीलाई म अहिले बोल्दैछु प्रत्येक मेरो नातिको जेनेरेसनलाई बोल्दैछु किन मेरो लागि त मेरो रिटायर भयो अहिले पेन्सन खान्छ भोलि यो विदेशी नै राज्यले चलाए पनि मेरो पेन्सन पाउँछ मलाई खाना बस्न छैन मेरो छोरा बाहिर गएको छ हाम्रो जेनेरेसन कहिले पनि विदेशमा काम गर्न
मेरो छोराहरूको जेनेरेसन दुईटै बाहिर गए, मेरो नातिहरू बाहिर गएको छ। अनि मलाई फिल भएको छ, किनभने हामीले कहिले विदेशीले जागिर खाएन। त्यसले अब यो विदेशीको बाहेक यहाँ जागिर विदेशीले खाने भयो, यहाँको ठाउँमा चलाउने विदेशीले भयो, यहाँको जग्गा विदेशीले लिने भयो। किन नागरिकता देखाएपछि तपाईँले त्यसलाई केही पनि गर्न सक्दैन। त्यो लाल पूर्जा लिएको जग्गावालालाई त्यसले चोरेको पैसाले किन्यो कि राम्रो पैसाले किन्यो कि तपाईँले भन्ने क्वेसन हुँदैन। इजरायलले प्यालेस्टाइनमा जाँदा सबैभन्दा 1.5 लाख एकड पहिला जग्गा किनेर पछि उसले क्लेम गरेको छ। भोलि यहाँ तपाईँको सम्पूर्ण सम्पत्ति किनेर ठुल्ठुलो घरमा इन्भेस्ट गरेपछि भोलि हाम्रो मान्छे त्यही छोराछोरी त्यसको नोकर भएर काम गर्नुपर्छ। त्यो अवस्था मैले देखिरहेको छु। अनि अलिकति अनुभवले गर्दा त्यो नहोस् भन्नको लागि अहिले यो लास्ट मोमेन्ट त्यो धुकधुकीमा छ। यसलाई चाहिँ गर्न सक्ने एकैजना हो। त्यसै कारण यो मेरो पोलिटिकल कसैप्रति पनि छैन। तर मैले कसैलाई पत्याउन त्यसरी यो अहिलेको नेताहरू भन्ने कुरा मैले कहिले पनि मान्दै मानिनँ। नमानेको मान्छेलाई बोलिराख्नु पऱ्यो, नाम लिनु पऱ्यो, जरुरतै छैन। त्यसले गर्दाखेरि सतर्क हुनुपर्छ। यो हामीले कोरे मान्छे हिजो भन्नुभयो सरले, यो 3 करोडको फिलिङ हो हामीले बोलिराखेका छौँ। 3 करोड आएर बोल्नु पर्दैन। मेरो छोरालाई भोलि के होला, नातिलाई भोलि के होला, मैले तपाईँको छोरा खाल्डोमा फस लगायो भने त्यसले मैले नफस भन्न सक्छु नि। त्यसले हामी सबैको लागि बोलिरहेका छौँ। मेरो लागि बोलेको छैन, तपाईँको लागि बोलेको छैन। र यदि देश राम्रोसँग चल्यो भने यहाँ आएर यसरी सडकमा उभिनु पर्ने पनि जरुरतै छैन। हामी जस्तो मान्छे अहिले आउनु जरुरत छैन यो उमेरको मान्छे। तर यो उमेरको मान्छे नै बन्दुक लिएर कुकुर गएको भने त्यो भक्ति थापा 72 वर्ष किन कमान्ड गर्नु पऱ्यो? परिस्थितिले तपाईँलाई बाहिर ल्याउँछ। तर ढिलो हुनुभन्दा अगाडि इनफ इज इनफ भन्ने एउटा शब्द छ हामी गाउँमा। अब पुग्यो, यहाँभन्दा बढी जानु हुन्न भन्ने खालको हामीले चेत्नुपर्ने, हाम्रो मान्छेले चेत्नुपर्ने। तर यी गद्दार भए यिनीहरूले गुखाए। अब तिनीहरूले गुखायो हुनाले अब के गर्न सकिन्छ? त्यसले गर्दाखेरि यति भनेर अहिले राष्ट्रपतिजी त्यो ठाउँमा हुनुहुन्छ। आमा हो, प्रमाणीकरण गर्नु, हामी सम्मान गर्नेछौँ, सलाम गर्नेछौँ। मैले भने नि म जस्तो मान्छेले जताको माथालाई आमा भन्दिनँ। आमामा त्यति बेला हुनेछु जति बेला राष्ट्र बचाउन राष्ट्रपति तयार हुनुहुनेछ। धन्यवाद।